हेरौ हामीले एउटा अप्सनल म्याथमेटिक्स ग्रुप कक्षा नौका भाइबहिनीहरूको सहभागितामा त्रिकोणमितीय समस्याहरूलाई आफ्नै ढङ्गले कसरी समाधान गर्ने नयाँ सोचले कसरी गर्ने भन्ने एउटा समस्या प्रस्तुत गरेर काम गर्यौँ। भाइबहिनीहरूलाई त्रिकोणमितीय समस्याहरू आफ्नै शैलीले गर्न भनेर मैले निर्देशन दिएको थिएँ। हामीले अघिल्लो दिन हिजो भाइबहिनीहरूले जस्तो जानेको छ त्यस्तै तरिकाले काम गऱ्यौँ र त्यसलाई अलिकति इनोभेटिभ तरिकाले नयाँ नवप्रवर्धनात्मक तरिकाले नयाँ शैलीले गर्नको निम्ति त मैले फेरि भाइबहिनीहरूलाई सहजीकरण गरेँ। भाइबहिनीहरूले छलफल गऱ्यौँ, एक तरिकाले गरेर मलाई बुझायो, फेरि तिनै समस्यालाई सहजीकरण गरे पश्चात आफ्नै शैलीले केही काम गरेर चाहिँ हामीले ग्रुप डिस्कसन गरेर समूहमा चाहिँ छलफल गरेर हामीले काम गरेका छौँ। भाइबहिनीहरूले अत्यन्तै उत्साहपूर्वक राम्ररी सबैको सहभागितामा काम गऱ्यौँ र त्यो कुरा यहाँ लेखिअनुसार जुन भनिएको काम भाइबहिनीहरूले गरेका छौँ र त्यो कुरा म भाइबहिनीहरूलाई अब आफ्नो ग्रुपबाट आल्फा ग्रुप खिता ग्रुप र बिटा ग्रुपबाट तिनीहरूको ग्रुप लिडरले तिनीहरूको समूहले डेभलप गरेको कुरा समूहले कसरी यी समस्यालाई नयाँ तरिकाले समाधान गर्यो त्यो कुरा म यहाँ प्रेजेन्ट गर्न भाइबहिनीहरूलाई दिन्छु र आफ्नो ग्रुपको एकजनाले आएर प्रस्तुत गर्ने है। ल भाइबहिनीहरूले आफूले निर्माण गरेको हामीले अघि काम गऱ्यौँ, काम गरेर बनाएको चिज जुन छ त्रिकोणमितीय समस्याहरू समाधान गर्न बनाएका चिजहरू अब ग्रुपबाट प्रस्तुत गर्ने। सबभन्दा पहिला आल्फा ग्रुपले आएर आफ्नो के बनाइयो, कसरी समाधान गर्ने उपकरण बनाइएछ प्रस्तुत गर्ने है। म अल्फा ग्रुपबाट हिजो सरले हामीलाई चारवटा ट्रिगोनोमेट्रिक प्रब्लमहरू दिनुभएको थियो। हामीले आफ्नो स्कुल गर्ने जस्तो छ त्यस्तै त्यहीबाट हिजोको प्रब्लमहरू सल्भ गऱ्यौँ। आज हामीले ग्रुप डिस्कसन गरेर यो एउटा स्कुल बनाएको छौँ। आज फेरि हामीले यो टुल बनाएर हिजो सरले दिनुभएकै प्रब्लमहरू फेरि पुनः सल्भ गरेका छौँ। यो रहेको छ हामी सल्भ गरेका छौँ। हजुर, यो चाहिँ राम्रो हेरौँ त जुन उपकरण टुल्स चाहिँ माथि खोलेर माथि देखाउँ त नानी। ल यो कुन ग्रुपको हो? यो अल्फा ग्रुपको है, अल्फा ग्रुपको हो। त्यहाँ यो यसमा ग्रुपहरू पनि लेखेको थियो भने राम्रो हुन्थ्यो। धन्यवाद, नानीले उपकरण बनाएको रहेछ र समाधान गरेका पेपरहरू मलाई दिने। यो चाहिँ उपकरणले गरिएको हो? हजुर, यो चाहिँ उपकरणद्वारा गरिएको हो र हिजो पूर्व ज्ञानका आधारमा गरिएको विधि र उपकरणद्वारा गरिएको विधि अलग छ। यो हिजोको तरिकाले र आफ्नै तरिकाले यो नयाँ उपकरण प्रयोग गरेर गरिएको। धन्यवाद, ओके, थ्याङ्क यू, वेल डन, कङ्ग्रेचुलेसन, थ्याङ्क यू भेरी मच। ल नानीहरूको अल्फा ग्रुपकोमा त्यो टुल्समा ग्रुपको नाम लिस्ट रहेन रहेछ, त्यसलाई थप्यो भने अझ राम्रो हुन्छ है। ल अब बिटा ग्रुपको पाली, बिटा ग्रुपबाट भाइ अनिश पौडेल, ल आफ्नो ग्रुपको निष्कर्ष के आयो त, समस्याहरूलाई कसरी समाधान गरियो भाइले प्रस्तुत गर्ने है। दिनुभएको थियो हिजो र हामीले आफूलाई जस्तो लाग्छ आफूलाई आएको र आफूले पहिले जाने बुझेको कुराहरू हामीले गर्दा समस्याहरू समाधान गरेका छौँ। सरले नयाँ तरिका सृजनात्मक ढङ्गबाट एउटा आफूले आफ्नै उपकरण बनाएर प्रब्लमहरू सल्भ गर्नु भन्नुभएका कारणले हामीले एउटा टुल्स बनाएका छौँ र त्यही अनुसार हामीले आफ्नो प्रब्लमहरू सल्भ गरेका छौँ। ल भाइ बहिनीहरूको टुल्स यो हो,
ओके हाम्रो ग्रुप दुईटा परेछ, अनिश पौडेल, विवेक लेखनाथ नेउपाने, रञ्जना आचार्य। यसको नाम चाहिँ के हो यो उपकरणको नाम चाहिँ? साइनको साइन कम्प्युटर। थ्याङ्क यू भेरी मच। र यो भाइ बहिनीले डिग्रीमा विभाजन गरेको रहेछ। माथिको साइन यतापट्टि हेरौँ, यता साइडमा यतापट्टि के छ? साइन। ओके, अनि के यी यो उपकरण प्रयोग गरेर यसबाट मानहरू राखेर रा, हामीले दिएका समस्या समाधान गर्न सफल भयौँ त? यो कुन विधिद्वारा हो यो चाहिँ? यो चाहिँ यो हामीले पहिले आफ्नै ढङ्गले गऱ्यौँ र हजुर यसको अहिले नयाँ उपकरण गरेको चाहिँ हेर्नु देखौँ, त्यसलाई हावाले छिलेले छेद बनाऊ। ओके थ्याङ्क यू। मानपुर गरिया छ टेबलबाट यो। थ्याङ्क यू भेरी मच। अर्कोपट्टि छ, यसमा पनि छ हिजोका समस्याहरू होइन। यो तिन नम्बरकोलाई आज कसरी गरियो त? यो तिन नम्बरको समस्यालाई हिजोको यसरी गरेको थियो, आज चाहिँ ठ्याक्कै आफूले बनाएको उपकरणद्वारा मान राखेर यति निकाल्यो। हिजो एक आएको थियो, आज 1.025 ठिकै छ। मा हामीले म्यानुअल्ली गरेको काममा अलिअलि केही पर्सेन्ट एरर आउँछ, यसमा अन्यथा केही हुँदैन। अर्को जेरो छ, यो चाहिँ ठ्याक्कै भएछ यो त है। एक्ज्याक्टली यो हिजोको चार नम्बर, हिजो एउटा तरिकाले गरियो, आज हामीले उपकरण बनाएर त्यसबाट प्राप्त मानलाई राख्यो। थ्याङ्क यू भेरी मच, वेल डन डन, कङ्ग्रेचुलेसन भाइ बहिनीहरूलाई। हो यसरी ग्रुप समूह कार्यबाट हामी नयाँ निष्कर्षमा पुग्न सक्छौँ है। अब पाली छ थिटा ग्रुपको। ओके ल, थिटा ग्रुपको नानी आउने, ग्रुप लिडर। ल अब आफ्नो प्रेजेन्ट गर्ने है। त्रिकोणमेट्रिक प्रब्लमहरू सल्भ गर्न दिनु भइरहेको थियो। हामीले हिजो आफ्नै ढङ्गले वा टेबलको अनुसार किताबको अनुसार गरेका थियौँ र सरले हामीलाई हामी सोचेर गर भनेर अनुरोध गरेका थियौँ। हामीले ग्रुपमा छलफल गरेर गऱ्यो है। ओके ल, अघि दुईवटा ग्रुपहरूको चाहिँ लगभग एउटै विधि रहेछ, अहिले नानीहरूले चाहिँ ती समस्याहरू समाधान गर्न अर्कै विधि रचना गरेछन्। स के कसरी गर्यो, अलिकति डिलिङ गरौँ त यहाँ। यो कति कति डिग्री के गर्यो यहाँ? यो आफ्नै इच्छाले तानियो र हजुर यो हाइपोटिन्युस र पर्पेन्डिकुलरलाई, बेस र पर्पेन्डिकुलरलाई जोड्यो। कति कति डिग्रीको फरकमा बनाइयो त यिनीहरू? ओके, हिजो हामीले दिएका समस्याहरू 5 डिग्रीको समाधान फरकमा राख्दा समाधान हुन्थ्यो। ओके थ्याङ्क यू भेरी मच। अनि यसो गरेर कतिवटा जम्मा अर्को पनि छ एउटा मात्रै, यति कति डिग्रीसम्म गरियो त? ओके थ्याङ्क यू भेरी मच। ल अघिको ग्रुपभन्दा भिन्नै तरिकाको उपकरण साइनको साइन कम्प्युटर बनाएछन् भाइ बहिनीहरूले। हो यसरी सृजनात्मक बन्नुपर्छ है। भाइ बहिनीहरूले आफ्नै तरिकाले क्रिटिकल्ली नयाँ तरिकाले सोचेर क्रिटिकल्ली थिङ्किङ गरेर सबै भाइ बहिनीहरूले जुन यो समस्याहरू समाधान गऱ्यौँ र प्रेजेन्ट गऱ्यौँ, यसको निमित्त म भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्छु। साथै भाइ बहिनीहरूले आगामी जुनसुकै सिकाइको क्रममा एकदमै आफ्नो आफू भिन्न क्षमताको, हरेकभन्दा हरेक मान्छे भिन्न क्षमताको छ, त्यस कारणले नयाँ शैली हरेक कक्षामा, हरेक चाहे कम्पलसरी म्याथको कक्षा होस्, चाहे अप्सनल म्याथको कक्षा होस्, चाहे साइन्सको होस्, जहिले पनि नयाँ शैली अपनाउने, नयाँ तरिकाले प्रस्तुत हुन खोज्ने र निष्कर्षमा पुग्ने बानी गऱ्यो भने तिमीहरूको सिकाइ अझ राम्रो हुन्छ, इनोभेटिभ हुन्छ, इन्ट्रेस्टिङ हुन्छ र काम गर्दा आनन्द लाग्नुपर्छ नि होइन। तिमीहरूलाई काम गर्दा मजा लाग्यो लागेन भने त लाग्यो? तिमीहरूले आजै ग्रुप वर्क गऱ्यौ, टेबल वर्क गऱ्यौ, एउटा निकाल्यौ, बनायौ आफ्नै हातहरू, तिमीहरूलाई यो बारेमा त पछिसम्म ज्ञान रहन्छ। ओके थ्याङ्क यू भेरी मच भाइ बहिनीहरूको उत्कृष्ट सहभागिताका लागि फेरि हार्दिक धन्यवाद है। थ्याङ्क यू भेरी मच।